जुन चाहिँ इन्डियाबाट हुन्छ खास गरी होइन, इन्डिया गएर सबै चिज चेन्ज भने त्यसलाई धेरै खर्च लाग्छ भनौँ न। कति जति खर्च लाग्छ होला तपाईँले बुझे अनुसार? बुझेको अनुसार चाहिँ त्यस्तै 6-7 लाख जति। यो कार्ड छ होइन, त्यो ब्रेस्ट कार्ड छ, यो काटेपछि खै भनौँ न समथिङ प्लास्टिक हो कि के राख्छु भन्थ्यो क्या। कोहीले चाहिँ अब यस्तो हुन्छ, तिमी कति हट, तिमी कति सेक्सी, त्यही भन्छ मान्छेहरू भेट्दाखेरि। तर म चाहिँ त्यस्तोमा बाले गर्दिनँ। त्यही हामीले एउटा सिरियलमा भेट भएको थियो, त्यहाँ सिरियलबाट उहाँ विदेश जानुभयो, विदेश गइसकेपछि बोलचाल हुँदै गएपछि अनि त्यहाँबाट हाम्रो लगभग कति 2 वर्ष जति भयो होला, 2-3 वर्ष जति भयो होला। 2-3 मुस्कान के छ खबर तपाईँको? जहिले मन्द मुस्कान है मेरो यस्तै हो सानो बानी भनौँ न, मस्किने बानी। लजाउनुहुन्छ कि क्या अलि बढी हो? अलिअलि लजाउँछु सानै दिनबाट। किन लजाउनुको कारण चाहिँ खासमा किन लजाउनु पऱ्यो ल भन्नुहोस् त? लाज लाग्छ कि धेरै? तपाईँ जतिको यतिको सुन्दरी मान्छे र लजाएर हुन्छ? होइन, म जस्तो सुन्दरी मान्छेहरू धेरै छ, मलाई मात्रै नभनौँ मलाई, किनभने यो संसारमा धेरै छ, किनभने कोहीलाई डोमिनेट गर्दैन नभनौँ न होइन, म भन्दा अरू नि होला। मैले अरूलाई डोमिनेट गरेँ होइन, तर तपाईँ म राम्री छु होइन, उनीहरू ठाउँमा अब उनीहरू होला होइन, आफ्नो ठाउँमा भन्नुहुन्छ होला है तपाईँलाई निकिसा कति राम्री, पहिला कति ब्युटिफुल भन्नुहुन्छ है? त्यो चाहिँ पहिला भन्दा चाहिँ अहिले मान्छेहरू धेरै भन्छ, किनभने पहिला भन्दा हल्का चेन्ज हुँदै गर्छ भन्छ। पहिलाको भन्दा चेन्ज हुनुभएको छ, पहिलाको भन्दा राम्री हुनुभयो है तपाईँ होला भन्नुहुन्छ नि अरूले, त्यस अर्थले थाहा पाउनुहुन्छ। पहिलाको निकिसा र अहिलेको निकिसामा के फरक छ भन्नुहुन्छ? पहिलाको र निकिसामा अहिले त खासै त्यति फरक त मलाई केही लाग्दैन, तर पनि भन्छ मान्छेहरूले, किनभने अलिअलि फेस चेन्ज हुँदै गर्छ त्यही हो, जिउ पनि चेन्ज भएको छ है, फिगर कोका कोला भनिन्छ नि, के छ तपाईँको कोका कोला जस्तै भयो कि जम्बो जस्तो भयो? नै त्यो नै कहाँ जम्बो, फिगर चाहिँ मेरो जिरो फिगरै छ नि। जिरो फिगर हजुर। के भन्छन् त तपाईँलाई अब फिगरको कुरा गर्दै गर्दाखेरि अरूहरूले चर्चा गर्छन् होला? कोहीले चाहिँ अब यस्तो हुन्छ, तिमी कति हट, तिमी कति सेक्सी, त्यही भन्छ मान्छेहरू भेट्दाखेरि। तर म चाहिँ त्यस्तोमा बाले गर्दिनँ, आफ जे छ आफ्नै ठाउँमा, म मेरो ठाउँमा ठिक छु क्या। आफूले आफूलाई चाहिँ लाग्छै लाग्दैन त म सेक्सी छु जस्तो? मलाई चाहिँ त्यस्तो केही लाग्दैन, तर अब कहिलेकाहीँ चाहिँ त्यस्तै लुगा लगायो भने चाहिँ ओ धेरै सेक्सी देखेँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, कहिले चाहिँ है हजुर। बाटोमा हिँड्दा ओर्दा जिस्काउँछन् केटाहरूले? बाटो हुँदाखेरि चाहिँ अहिले त्यति खासै, पहिला चाहिँ जिस्काउँदिनँ अलिअलि कमै। मलाई पनि आँखा लगाइदिए हुन्थ्यो, कसैले मन पराइदिए हुन्थ्यो भन्ने त्यो फिल हुन्छै हुँदैन, त्यो चाहिँ मलाई फिलै हुँदैन नै। किन हो खासमा? किनभने मलाई मन पर्दैन कि, मन पर्दैन है हजुर। अनि मेहेन्दी लाउनु भएको रहेछ, के छ श्रीमानको नाममा हो क्या? श्रीमानको नाम के त भएन, कसरी श्रीमान हुन्छ हौ? इच्छा अब विवाह गर्दै हुनुहुन्छ अरे त निकिसाले, छिट्टै नै हामीलाई भोज खुवाउँदै हुनुहुन्छ अरे, हो यो कुरा साँचो हो? यो कुरा चाहिँ नहोला मैले, किनभने त्यो समय आएपछि म सबैलाई सरप्राइज दिन्छु है। सरप्राइज दिनुहुन्छ अहिले यति मात्र भनौँ कि, अब निकिसा चाहिँ केही समयपछि वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ भन्न त मिले नि होइन? हुन्छ हुन्छ है ओके। भनेपछि तपाईँको सपनाको राजकुमार चाहिँ भेटिसक्नु भयो, यदि दर्शक श्रोताहरूले कसैले हेर्दै हुनुहुन्छ भने आँखा नलाउनुहोस् हो हजुर। आँखा लाउनु भएन कसैले? आँखा लाउनु त अब पाइन्छ, किनभने बेही भयो भनेर अब त्यो आँखा लाउनु, किनभने भनौँ न अनि तपाईँको श्रीमानले कराउनु होला, अनेक थरी भन्नु होला, फेरि झगडा पर्ला, छुट्टी होला नि त, त्यस्तो चाहिँ खास गरी अहिले चाहिँ छैन, अहिले चाहिँ धेरै बुझ्ने खालको, अहिले एकदम बुझ्ने खालको हुनुहुन्छ है, सपोर्टिभ एकदम, धेरै सपोर्टिङ। कति भयो तपाईँ अब अहिले माया प्रेममा बस्नु भएको, रिलेसनमा बस्नु भएको? हामीले एउटा सिरियलमा भेट भएको थियो, त्यहाँ सिरियलबाट उहाँ विदेश जानुभयो, विदेश गइसकेपछि बोलचाल हुँदै गएपछि अनि त्यहाँबाट हाम्रो लगभग कति 2 वर्ष जति भयो होला, 2-3 वर्ष जति भयो होला, 2-3 वर्ष। अनि तपाईँले त कतिपय समयमा त फेरि मलाई धोका दियो, मैले बोयफ्रेन्डलाई छोडेँ भन्नुहुन्थ्यो नि त, खासमा के हो कुरो यो आज ठ्याक्कै क्लियर गरिदिनुहोस् न। त्यो त अब त्यो त अब नकलीहरू हुन्छ नि त, अब मान्छे सच्चे चाहिँ उहाँ हो,
भनेपछि तपाईँले तिन चारवटा बोयफ्रेन्ड बनाउनुहुन्थ्यो एकैचोटिमा? एकैचोटि तिन चारवटा होइन, एउटा त थिएँ तर त्यही भयो भनौँ न। तर नक्कली हुनुहुँदैछ नि, सबैजनासँग आँखा लाउँदै हिँड्नु हुँदो रहेछ। सबैसँग आँखा होइन उच्छा, उहाँले अब के गरेपछि हामी त्यस्तो लभ पनि परेको थिएन, खास गरी चिनजान चाहिँ फेसबुकबाट भएको हो। फेसबुकबाट भइसकेपछि भेटौँ भने भेटेपछि अनि तिमी यस्तो राम्रो उस्तो उस्तो भनेर त्यही हो भनौँ न। तपाईँलाई मन पराउनुहुन्छ, एकदम माया गर्नुहुन्छ, सबै कुरामा तपाईँले भनेको साथ सपोर्ट हुन्छ है? अँ एकदम धेरै। भनेपछि तपाईँले बल्ल यतिका समयमा आइसकेपछि चाहिँ भने जस्तो श्रीमान भेट्नु भएको छ र छिट्टै वैवाहिक बन्धनमा पनि बाँधिँदै हुनुहुन्छ र अहिले यो कुरा सार्वजनिक नगरौँ भनिसक्नु भएको छ निकिसाले। हामीले थोरै बोल्यौँ होइन, अब केही समयपछि तपाईँको विवाह भोज हामीले खान पाउँछौँ है? के छ त, अनि कहाँको हुनुहुन्छ श्रीमान चाहिँ, कुन ठाउँको? कुन ठाउँ भनेर नभनौँ कि पछि आएर सँगसँगै के छ, तपाईँको आफ्नै समुदायको हो कि बाहिरको हो? त्यति त भन्न मिल्दैन, सम्बन्ध त होइन, बाहिरकै हो। बाहिरकै है, आफ्नै तेस्रो लिङ्गी भनिन्छ नि, यस्तै अरू अन्य वर्गको त होइन, सेम त्यस्तै, सेम त्यस्तै है। भनेपछि तपाईँको आफ्नै त्यो भइसकेपछि त तपाईँलाई बुझ्ने पनि भयो, आफ्नो मर्म जुन भावना सबै सेयरिङ हुने भयो, सेयरिङ त्यो त पहिला दिनबाट सेयरिङ थियो हामीसँग, सेयरिङ थियो। तपाईँले सबै कुरा भन्नुभएको थियो, म यस्तो हो, मलाई किनभने म त पहिला दिनबाट भन्छु, किनभने म यस्तो खालको मान्छे, किन भेट्ने अगाडि म म्यासेज गरेँ, म यस्तो है, म उस्तो के भन्नुभएको थियो भन्नुहोस् न, ठ्याक्कै श्रीमानलाई फकाउँदाखेरि केही सम्झाउँदाखेरि होइन, सम्झाउँदाखेरि अब उहाँले बुझेरै थाहा भएको हो, किनभने भनौँ न तिमी यस्तो अब थाहा हुन्छ तेस्रो लिङ्गी हो भन्नुभयो तपाईँलाई? मैले भने म त यस्तो हो उस्तो, मलाई पनि यस्तो, तपाईँ कस्तो हो त खुलाइदिनु न दर्शक श्रोतालाई, किन नखोलाउने नखोलाउने है? हजुर, भनेपछि लाज लाग्छ तपाईँ? हजुर। तपाईँको अहिले घरबाट त पूर्ण रूपमा सपोर्ट छ है? एकदम धेरै, एकदम धेरै। हजुर, माया गर्नुहुन्छ बुवा मम्मी दिदी पनि हुनुहुन्छ है? एकदम। के भन्नुहुन्छ घर परिवारबाट? घर परिवारबाट चाहिँ अहिले गलत कुरामा त्यो ठाउँमा अलिकति गल्ती गऱ्यो भने चाहिँ धेरै गाली गर्छ, किनभने अहिले राम्रो कुरामा गऱ्यो भने चाहिँ राम्रै भन्छ। खुसी लाग्छ होला है तपाईँलाई अहिले, पहिलाको दिनमा र अहिलेको दिनमा हेर्ने हो भने तपाईँको अब परिवारमा तपाईँमा धेरै परिवर्तन आएछ होइन, खुसी लाग्छ है? खुसी लाग्छ, किनभने पहिला धेरै धेरै सपोर्ट थिएन नि त, अहिले यति धेरै माया गरिदिनु भएको छ मम्मीहरूले नि, त्यही त्यही खुसी लाग्छ क्या। अब मम्मीहरू के बुवाहरू सबै रहेर अब विवाह हुन्छ बुवा मम्मीको भनौँ न आग्रहमा है? हुन्छ होला, एउटा एकदमै यो खुसीको कुरा पनि अब हामीले सुन्न पाएका छौँ है। निकिसाजी चाहिँ अब केही समयपछि वैवाहिक बन्धनमा बाँधिनुहुन्छ, त्यसपछि हामीले फेरि भान्टाङ भुन्टुङ पनि देख्न पाइने होला है निकिसाजी, के छ त्यो त अब सोचलाई के हुन्छ होइन, ल्याइहाल्यो भने नि के हो त्यो भन्नुहुन्छ तपाईँले? छोरी पाउनु त नपाउला, त्यही पनि अब अन्तै ठाउँबाट ल्याउला नि त, अन्तै ठाउँबाट एडप्ट गर्नुहुन्छ होइन? भनेपछि आफ्नो चाहना त हुन्छ नि है आमा भन्ने? चाहना त छ तर हुँदैन, हुँदैन अनि किन हुँदैन रहेछ त खासमा निकिसाजी? त्यो भने किनभने अब त्यस्तो लिङ्गीहरूको त्यति हुँदै खास गरी हुँदैन नि त बच्चै, किनभने ल्याइहाल्यो भने उनीहरूले त्यही अरूहरूको ल्याउने हो क्या होइन? अनि कतिपय त अब तपाईँहरू जस्तै निकिसाजी जस्तै तेस्रो लिङ्गी अन्य समूह पनि छन् होइन, उहाँहरू चाहिँ थाइल्यान्डमा गएर इन्डियामा गएर आफ्नो लिङ्ग परिवर्तन गरिरहेका हुन्छन् होइन, उहाँहरूले आफ्नो लिङ्ग परिवर्तन गरेर चाहिँ केटाबाट केटी बनिरहेका हुन्छन्, के छ निकिसामा त्यो इच्छा छैन तपाईँ? मेरो छ, त्यो अब बिस्तारी बिस्तारी हुन्छ, किनभने एकैचोटि गरेर हातले नगरौँ, बिस्तारी सबै कुरा हुन्छ। के तपाईँ परिवर्तन गर्नुहुन्छ? म त गर्छु। तपाईँले बुझ्नु भएको छ कति खर्च लाग्छ के कस्तो रहेछ? त्यो त मलाई थाहा छ सबै कुरा, किनभने के हुँदो रहेछ ठ्याक्कै भन्दिनँ न, अरू तपाईँ जस्तै त्यसै लिङ्गी समुदायका घरबाट घर परिवारबाट सपोर्ट हुँदैन कतिपयलाई, तपाईँलाई पनि आफूलाई सपोर्ट छ त, अब घर परिवारबाट सपोर्ट नहुनेहरूका लागि चाहिँ भनिदिनुहोस् न कहाँ गएर उहाँहरूको पनि इच्छा हुन्छ, आफ्नो मन हुन्छ होइन, आकाङ्क्षा हुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो आजको अलिकति विशेष रहोस्, के हुन्छ यसको प्रोसेस, कहाँ कहाँ जानुपर्छ र कसरी चाहिँ परिवर्तन गरिन्छ? परिवर्तन चाहिँ इन्डियाबाट हुन्छ खास गरी होइन, इन्डिया गएर सबै चिज चेन्ज अनि त्यसलाई धेरै खर्च लाग्छ भनौँ न। कति जति खर्च लाग्छ होला तपाईँले बुझे अनुसार? बुझेको अनुसार चाहिँ त्यस्तै 6-7 लाख जति, 6-7 लाखमा हजुर केटाबाट केटी भन्न पाइन्छ? हजुर। तपाईँ पनि अहिले केटाकै रूपमा हुनुहुन्छ नि होइन हिसाबले? हजुर।
के लिङ्ग काटेर फालिन्छ कि के हुन्छ अब त्यो चाहिँ अब के हुन्छ हेरौँ सोचौँ होइन त्यो अब आइहाल्यो भने नि पछि भनौँ न होइन लिङ्ग काटेर फालिन्छ अरे नि त हो त्यो हो किनभने आफ्नो यो कार्ड छ होइन त्यो ब्रेस्ट कार्ड छ यो काटेपछि खै भनौँ न समथिङ प्लास्टिक हो कि के राख्छु भन्थ्यो क्या त्यस्तै होला मलाई त्यो थाहा भएन मैले सिलिकन राख्छ सिलिकन राखिसकेपछि सेम केटीको जस्तै हुन्छ तर एउटा चिज चाहिँ बच्चा चाहिँ नहुने हो त्यति है अनि पहिला अब आफू तेस्रो लिङ्गी हुँदै गर्दाखेरि चाहिँ यौन चाहना चाहिँ बढी हुन्छ अरे अब जब चेन्ज गरेँ त्यसपछि चाहिँ यौनको चाहना हुँदैन भनिन्छ नि यो कुरा साँचो हो सुन्नु भएको छ त्यो चाहिँ मलाई चाहिँ थाहा भएन यो कुरामा तपाईँलाई अहिले चाहिँ के छ यौन चाहना हुन्छ नै मलाई छैन छैन ठान्नु भयो तपाईँ नै छैन छैन कस्तो छैन तपाईँले जस्तो कि अहिलेसम्म जुन अब तपाईँ केटाबाट केटी भन्नुभयो होइन तपाईँ केटा हुँदाखेरि चाहिँ यौन सम्भव गर्नुभएको थियो थिएन नै थिएन थिएन म किनभने मान्छेहरूले प्रायः जस्तो भन्छ होइन तर म अह त्यस्तो चाहिँ नै क्या नेगेटिभ कति प्रायः जस्तो मान्छेले चाहिँ जान्छ होला होइन त्यो म भनेको चिज मान्छे भने चाहिँ नै क्या बरु मन मिल्ने मान्छेसँग भयो भने चाहिँ त्यो छुट्टै छुट्टै कुरा हो नै त्यो चाहिँ अहिलेसम्म भएन भनेपछि अब तपाईँ केटी हुँदै गर्दाखेरि चाहिँ के छ त्यो होला अब त्यो हुन्छ भने पक्कै छ होइन होला होइन अवश्य पनि हुन्छ नै होइन तपाईँले अनुभव लिइसक्नु भएको छ त्यो त अब खोइ अनुभव चाहिँ हुन्छ बे भएपछि अब के हुन्छ है भनेपछि अवश्य पनि अब यी कुराहरू त होइन प्राकृतिक रूपमा आइरहने भइरहने कुराहरू हुन् होइन यसलाई त्यस्तो अन्यथा सोचिराख्नु पनि पर्दैन होइन अनि तपाईँ अहिले के छ व्यस्तता के केमा हो तपाईँ अहिले त अहिले म खास गरी सिरियल खेलेको छैन छोडिदिएको कि किनभने अब यहाँ पनि काम हालेछ उता पनि काम हालेछ सुटिङतिर पनि जानु परेको छ होइन अब कहिलेकाहीँ प्रोग्राम गऱ्यो भने सुटिङ हुन्छ त्यतिखेर जानै नमिल्ने अनि त्यही कारण मैले छोडिदिएको काम चाहिँ के गर्नुहुन्छ तपाईँ काम त म खास गरी त्यही म्युजिक भिडियो अहिले प्रोग्रामतिर लागिरहेको छु प्रोग्रामतिर हजुर तपाईँ टिकटकमा पनि हुनुहुन्छ है टिकटकमा छु बिजी कति कमाउनुहुन्छ अहिले महिनाको अब अंशु वर्मा अब टिकटक स्टारहरूको त हामीले अगाडि देखेका थियौँ अब करोडौँ कमाउँछन् रे महिनामा के यो सम्भव छ करोडौँ कमाउन टिकटकमा त्यो त गिफ्ट अनुसार हुन्छ नि कहाँ करोड कमाउने मान्छेको त्यो मान्छेलाई भिख मागे जस्तै त हो नि होइन र भिख मागे जस्तै हो भिखारी भन्दै गर्दाखेरि त चित्त दुख्यो भनेर आउँछन् नि टिकटक स्टारहरू त्यो त हामीलाई त केही हुँदैन हो खास गरी अँ किनभने अब त्यो उहाँले हामीले गेम खेलेपछि त्यो अनुसारको पनिसमेन्ट गिफ्टहरू हुन्छ नि त किनभने त्यो गिफ्टै नभयो भने कसरी हुन्छ पैसा भन्नु तपाईँले पहिला सुरुवाती दिनमा कतिसम्म कमाउनु भयो सबभन्दा धेरै कमाएको भन्दाखेरि त मैले त त्यस्तै कति 15-16 लाख जति होला 15-16 लाख तपाईँले महिनाको कमाउनुहुन्थ्यो टिकटकबाट है हजुर अहिले चाहिँ के कति कमाउनुहुन्छ अहिले चाहिँ छैन आइडी मेरो उडेको उडै गर्छ त्यो आइडी छैन उड्नुको कारण के हो उड्नुको कारण अब खोइ मलाई पनि थाहा छैन भने मेरो अहिलेसम्म 2 जति उडिसक्यो अस्ति न नि 2 महिना जति भयो भर्खर नयाँ आइडी बनायो त्यो पनि उड्यो आज भर्खर अनि खास गरी टिकटकै छैन मलाई किन मलले मान्दैन कति छ कमाउनुहुन्छ अहिले चाहिँ आजकल भने चाहिँ यसो यतिकै बस्यो त्यस्तै 40-50 हजार जति ठिकै 40-50 हजार जति है पहिला जे होस् 15-16 लाखसम्म कमाउने दिन पनि थियो अहिले 40-50 हजार कमाउने दिन पनि छ ठिकै त है ठिकै हो है तपाईँलाई आफूलाई चलेको छ होइन अनि तपाईँ अब के छ अनि तपाईँ जहिले अब फेसबुकतिर हेर्ने हो भने मेरो बोयफ्रेन्ड भन्दै हाल्नुहुन्छ नि फोटो उहीँ हो तपाईँको राजकुमार को मेरो बोयफ्रेन्ड तपाईँ जहिले बोयफ्रेन्ड भन्दै हाल्नुहुन्छ त मेरो बोयफ्रेन्ड भने म अहिलेसम्म खोलाएकै छैन किनभने म मेरो प्रोफाइलमा मात्रै लेख्छु अनि मात्रै ट्याग त्यो गर्छु म मेरो बोयफ्रेन्डको फोटो राखेको छैन नि फोटो नराखे पनि त तपाईँले आफू त आज यता घुम्न गयो उता घुम्न गयो भने केटाहरूसँग हाल्नुहुन्छ फोटो फोटो त हाल्छु कि तर हाल्यो भने नि त्यो मेरो बोयफ्रेन्ड भयो त तपाईँले त स्ट्याटसमा त त्यही लेख्नुहुन्छ नि त होला होला है हजुर अनि के बोयफ्रेन्ड चाहिँ अब भनौँ न मिल्ने साथीलाई नि बोयफ्रेन्ड भनिन्छ होइन मिल्ने साथीलाई नि अब त्यो साथी भइन्छ बोयफ्रेन्ड भनिन्छ जिस्केर बोलिन्छ हाँसेर बोलिन्छ
त्यो भन्दाखेरि अब है हजुर अनि निकिसाजीले के छ तपाईँ कपाल चाहिँ के हो नक्कली हो कि के मेरो नक्कली होइन सक्कली हो सक्कली कपाल हजुर कसरी तपाईँले अब यो भइहाल्छ नेत्र वर्ष भइसक्यो कति वर्ष थुप्रै वर्ष भएन दुई वर्ष जति भइसक्यो अनि दुई वर्ष भयो है यो कपाल तपाईँ अरू के चेन्ज गर्नुपर्ने भयो ठ्याक्कै भन्नु पर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ एउटा नर्मल पुरुष भएर हिँड्ने व्यक्ति एकाएक केटी बनेर हिँड्दाखेरि कतिको असहज हुँदो रहेछ गाह्रो त गाह्रो त गाह्रो हुन्छ किनभने अब मेकअप गर्न गाह्रो छुट्टै कुरा होइन त्यो भनेको अनि भन्दाखेरि कपाललाई अलिकति भनौँ न त्यही हो अलिअलि खर्च ड्रेसअप मिलाउनु परिहाल्यो त्यही कारणले हो अनि के छ अब अरू रूप परिवर्तन गर्न पनि पऱ्यो नि त होइन रूपलाई अब अरू जुन फेसमा आएका जुन अब प्राकृतिक अब गर्छु म छिटै गरौँ छिटै हुन्छ कुरा भइरह तपाईँले अनि दारी पनि अब थोरै धेरै थोरै आउँदो रहेछ के काट्नुहुन्छ मैले थ्रेडिङ गर्छु काट्दिनँ म थ्रेडिङ दारी थ्रेडिङ गर्नु हजुर के दुख्ने ओर्ने गाह्रो हुने मलाई त बानी भइसक्यो अरूहरूलाई चाहिँ दुख्छ भन्छ तर मलाई बानी भइसक्यो बानी भइसक्यो अनि निकिसाले आफूले आफूलाई चाहिँ के भनेर चिनाउनुहुन्छ आफूलाई आफूलाई अहिले त म निकिसै भनेर चिनाउँछु सबैलाई किनभने सबैलाई थाहा छ सबैलाई थाहा छ है भनिराख्नु पर्ने कुरा भएन कोट्याइराख्ने कुरा भएन तर तपाईँ आफू किन असहज चाहिँ भन्नुहुन्छ त खासमा तपाईँ खुलेर किन भन्न सक्नुहुन्न तपाईँ जे हो त्यही हो भन्न किन सक्नुहुन्न भनेर अब कतिपयले प्रश्न उठाउलान् तपाईँहरूको साथीभाइले नै तपाईँलाई खिसी गर्लान् म त भन्दिनँ नि किनभने दर्शकहरूलाई थाहा छ त म के हो कस्तो हो भनेर केबाट के बने भनेर सबैलाई थाहा छ त भनिराख्नु पर्ने जरुरी छैन नि त हो है भनेपछि भनिराख्न जरुरी पनि छैन र जे हो त्यसमै ठिक हुनुहुन्छ है तपाईँ ड्रेसअप कस्तो कस्तो हान्नुहुन्छ कस्तो म ड्रेसअप त अहिले खासै गरी त्यस्तै अलिअलि राम्रो राम्रो अनि त्यही हो राम्रो राम्रो ड्रेसअप है भनेपछि राम्रो ड्रेस हान्नु ड्रेसअप हान्नुहुन्छ हजुर गीत गाइदिनुहोस् न नै मलाई गीत गाउनु आउँदैन नाच दिनुहोस् त्यसो भने नै नाच्नुहुन्न है अलि बढी घाम पनि लाग्यो है घामले पोल्यो अलि लामै कुराकानी पनि गऱ्यौँ ठिकै छ निकिसाजी अब फेरि हामी तपाईँको विवाह भोज खाने बेलामा फेरि दुईजनालाई राखेर सँगै अन्तर्वार्ता लिनेछौँ र अवश्य पनि फोन गरेर बोलाउनु होला सबै मिडिया कर्मीहरू अवश्य पनि आउनुहुनेछ र तपाईँको विवाहमा कल त सबैलाई गर्छु किनभने अब त्यो दिनमा त्यो दिन भनेको एकदमै खुसीको दिन हो निकिसाको लागि एकदमै ठुलो दिन है अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोताहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ माया गर्नुहुन्छ धेरै सपोर्ट गर्नुहुन्छ दर्शक श्रोताले माया गरेकै कारणले गर्दा चाहिँ निकिसा यो अवस्था यो ठाउँसम्म छ होइन दर्शक श्रोताहरूलाई त त्यस कारणले हामीले बिर्सिनु पनि भएन होइन के भन्नुहुन्छ म चाहिँ के भन्छु भने दर्शकहरूलाई कसैले पनि ब्याड कमेन्ट नगर्नु होला कसैले पनि नराम्रो भन्नु होला किनभने आफ्नो तरिकाले जिउने हो हजुरहरूको तरिकाले जिउने होइन किनभने कसैलाई पनि नराम्रो नभनौँ त्यही हो अनि अगाडि दिनमा नि यसरी माया गरिदिनु होला यति धेरै माया गर्नुपर्छ पछि पछि गएर नि फेरि यसरी धेरै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु अनि यो हेलो टिभीलाई सबैजनाले लाइक कमेन्ट सेयर गर्नु होला है अनि दाँत चाहिँ कहिले फेर्नुहुन्छ दाँत त मेरो त यतिकै ठिक छ खर्च आउँछ नि त दाँतको दाँत चाहिँ भएन निकिसा तर कति बेला भन्छ तर म मेरो ठाउँमा मै ठिक छु क्या मेरो दाँत मलाई ठिक छ तपाईँलाई ठिक छ है हस् धन्यवाद निकिसाजी हस्